स्वस्थ भनेको मेरो मेन्टली एकदम काम गर्छ है. आई एम अ डोप आर्टिस्ट, आई एम द बेस्ट अफ द बेस्ट ब्याटर ऱ्यापर एभर अलाइभ इन द युनिभर्स. म यति कुरो अहिले घमण्ड घमण्ड अनि यो सुपर फ्यान हेस. आई एम द डोप ब्याटर ऱ्यापर है, ब्याटर ऱ्यापर. गीत देखेर अब त्यो गीतको एल्बम पनि मेरो हो, बेस्ट अफ द बेस्ट. सबको कुरो सोचाइरहेछ. के भन्न चाहन्छु तपाईँले भनेको कुरा, तपाईँ पनि दुइटा बच्चाको आमा हुनुहुन्छ होइन, हो आमा र छोराको रिलेसन त्यस्तै हुन्छ होइन. मेरो चाहिँ अर्कै हुँदै आयो कि, बुझ्नु हुँदैन. तपाईँले पनि छोरालाई टचर टचर दिएको जस्तो गरेर ऱ्याबका ऱ्याब एकचोटि जाने बुद्धिमान ठाउँ हो रिहेबिलिटेसन सेन्टर. म हिजो आफै ऱ्याब गएँ त, मलाई थाहा छ नि त म कसरी सुध्रिन्छु, मलाई थाहा छ म स्वस्थ छैन, मैले मेरो हेल्थ बढाउनुपर्छ. म हिजो आफै गइनँ त, म आफै समर्पण नेपालमा गइनँ. आजभन्दा 27 मेमा मैले फर्म भराएको थिएँ. म घरबाट निस्किने दिनै जुन दिन मैले आफ्नो डकुमेन्ट लिएर ल म चाहिँ अब घरमा नै आउँदिनँ, म बाउको 1 रुपियाँ पनि लिएर जाँदिनँ, म आफै स्वतन्त्र भएर हिँड्छु. अनि त्यसको लागि चाहिँ म बाहिर आएपछि मैले ऱ्याबमा म सिधै ऱ्याबमा समर्पण नेपालमा गएर तासी दाई भन्नेलाई भेटेर, दाई म चाहिँ तपाईँको ऱ्याब अहिले नै आउँदिनँ, तर मेरो यो बडीहरू एकदम विक हुँदै जान्छ दाई, म धेरै खाँदै गएपछि. म नखाने मान्छे होइन, म खाने मान्छे हो, म डेन्जर खाने मान्छे हो, म जस्तो कोही पनि छैन हेर्नु. त्यो त खानेमा उसले 10 वटा खाने, म 20 वटा किन खान सक्दिनँ. म 4 वर्षसम्म लगातार ड्रप गर्ने मान्छे हो. अनि मैले आफै गएर ऱ्याबमा गएर के भनेको थिएँ भने, दाई तर म चाहिँ आफै आउँछु, तर कुन दिन आउँछु चाहिँ म त्यो तपाईँहरूलाई भन्छु. अहिले चाहिँ फर्म मात्र भरेर राखौँ दाई, बुझ्नु हुँदैन. अहिले चाहिँ फर्म भरेर राखौँ ल दाई, तपाईँ लिएर आउनु, लिगल डकुमेन्ट लिएर आउनु, म फर्म भर्छु. म आफै कोही छैन मसँग, यो न यो दाई एन्ट्याबको दाईलाई थाहा छ, न हाइकिङ दाईलाई थाहा छ, न मेरो प्यारेन्ट्सलाई थाहा छ. म आफै हिँडेर पहिला म फर्स्टमा ऱ्याब गएको, त्यसपछि म गएर स्टुडियोमा गएर बसेको. अनि हिजो चाहिँ मम्मीले अब त्यो घरको कुरा आएर एकैचोटि मिडियामा निकाल्दा फेरि अलिकति अपडेट भएर म पनि अब ऱ्याबै जानु पऱ्यो, हो म पनि बनाउँछु नि त भन्नु. मलाई चाहिँ यसको लागि गीतहरूको लागि चाहिँ म मेरो फ्यान्सलाई के भन्न चाहन्छु भने, लेट्स गिभ मी सम टाइम. अलिकति टाइम पायो भने चाहिँ ओल्ड बेस्ट म्युजिक आउँछ है, नेपालबाट झर्छ ओल्ड बेस्ट म्युजिक भन्छ. हो म अलिकति स्टेबल छ, मेरो अलिकति हेल्थ ठिक छैन, त्यसको लागि म आफै बनाउँछु नि त हेल्थ, म आफै बनाउँछु भने. हिजो म आफै आफ्नो समर्पणको ऱ्याब गएको, नौ बजीतिर ऱ्याबको ढोका ढोका गरेर आफै गएको म.